Hello everyone, welcome to new video tutorial. It's me Nirajan. आजको भिडियो ट्युटोरियलमा हामी फोटोशप अन्तर्गत क्लोन स्ट्याम्प टुल र प्याटर्न स्ट्याम्प टुलको बारेमा सिक्न गइरहेका छौं। एट फर्स्ट हामी एउटा पेज क्रिएट गरौँ। फाइलमा क्लिक गरेर न्यूमा क्लिक गरौँ र यहाँनिरबाट प्रिन्ट र त्यसपछि A4 साइजको पेजलाई क्रिएट गरौँ र यहाँनिर पेज क्रिएट भएको देख्न सक्नुहुनेछ। कन्ट्रोलको बटनसँगै 0 मा क्लिक गरेर मैले फिट टु स्क्रिन गरे र योमा म एउटा फोटो ल्याउँछु। मैले क्रोम ब्राउजरलाई ओपन गरेर unsplash.com भन्ने वेबसाइटलाई ओपन गरे र यहाँनिरबाट म कुनै फोटोलाई लग्छु। जस्तै मैले यो फोटोमा क्लिक गरे र यो फोटोलाई कपी इमेज गरेर यहाँनिर पेस्ट गर्दिए र त्यसपछि मुभ टुलमा क्लिक गरेर यो फोटोलाई म ठुलो बनाउँछु र त्यसपछि इन्टर क्लिक गरेर फिट गर्दिए र अब हामी क्लोन स्ट्याम्प टुलको युज कसरी गर्ने भनेर हेर्छौं। मैले क्लोन स्ट्याम्प टुललाई सिलेक्ट गरे र क्लोन स्ट्याम्प टुलमा सिलेक्ट गरेपछि यहाँनिर यस्तो टाइपको देखियो। अब हाम्रो लेयर सिलेक्ट नभएको कारणले गर्दाखेरि अहिले हाम्रो यो देखिएको हो। मैले चाहिँ लेयर 1 लाई सिलेक्ट गर्दिए। अब चाहिँ यहाँनिर यस्तो टाइपको देखिएको छ। क्याप्स लक अन गर्यो भने यस्तो देखिन्छ। क्याप्स लकलाई अफ गर्ने र यो साइज अहिले हाम्रो सानो रहेको छ। साइजलाई इन्क्रिज गरौँ। यहाँनिर राइट क्लिक गरेर साइजलाई अलिकति हामी बढाउँछौँ, अझै अलि ठुलो बनाउँछौँ र अब क्लोन स्ट्याम्प टुलले कुनै पनि पिक्चरमा भएको कुरालाई कपी गर्ने काम गर्दछ। त्यसको लागि हामीले डाइरेक्ट लेफ्ट क्लिक गर्यौं भने यस्तो टाइपको यहाँनिर डायलग बक्स ओपन हुनेछ। क्लोन स्ट्याम्प टुलको युज गर्नको लागि कुन पोइन्टलाई हामीले अर्को ठाउँमा मुभ गर्नुपर्ने हो त्यो पोइन्टलाई अल्टसँग क्लिक गर्नुपर्ने हुन्छ। फर एक्जाम्पलको लागि मैले यो पोइन्टलाई अथवा यो यहाँनिरको भागलाई यतापट्टि राख्नु छ भनेपछि मैले यो ठाउँमा अल्टको बटनसँगै क्लिक गर्नु पर्यो। साइजलाई म अलिकति इन्क्रिज गर्छु र अल्टसँगै यहाँनिर म क्लिक गर्छु र त्यसपछि यो कपी भयो र यहाँनिर मैले माउसको लेफ्ट क्लिक गर्यो भने यहाँनिरको जस्तै यतापट्टि गएको देख्न सक्छौं। त्यस्तै गरेर यो ठाउँको जस्तो भाग हामीले यतापट्टि ल्याउनु पर्यो भने यहाँनिर क्लिक गर्ने र यता ल्याउने हामी यताको जस्तै आएको देख्न सक्छौं। जस्तै योमा म अल्टसँग माउसको लेफ्ट क्लिक गरेर यसलाई यहाँनिर राख्छु, यहाँनिर आएको देख्न सक्छौं। तर हामीले यसरी ड्र्याग गर्यौं भने यो पुरै एरिया यहाँनिर आउनेछ। कन्ट्रोल Z गरेर म अन्डु गर्छु। यसरी क्लोन स्ट्याम्प टुलको युज गर्न सक्छौं र त्यसपछि यहाँनिर स्याम्पलमा करेन्ट लेयर भनेर दिएको देख्न सक्नुहुनेछ र यहाँनिर करेन्ट एन्ड ब्लो र अल लेयर्स भनेर दिएको छ। यो भनेको जस्तै मैले यहाँनिर न्यू लेयर क्रिएट गरे र अब मैले यो ठाउँको भागलाई अर्को ठाउँमा राख्नु छ भनेपछि हाम्रो यो लेयर सिलेक्ट छ। करेन्ट लेयर भनेको यही लेयरमा भएको कन्टेन्टलाई कपी गर्ने भयो। मैले यहाँनिर अल्टसँग क्लिक गरे भने यो आउने भएन, हेर्नु केही पनि आएन किनभने यो लेयर ब्ल्याङ्क छ, त्यसैले यहाँनिर केही आएन। र यहाँनिरबाट करेन्ट एन्ड बिलो भन्ने छ, त्यस्तै गरेर अल लेयर भन्ने छ। तपाईहरुलाई जुन चाहियो त्यो यहाँनिर स्याम्पलमा राख्न सक्नुहुनेछ र यसरी तपाईहरुले क्लोन स्ट्याम्प टुलको युज गर्न सक्नुहुनेछ। अब हामी यहाँनिरबाट प्याटर्न स्ट्याम्प टुलको बारेमा हेर्छौं। प्याटर्न स्ट्याम्प टुलमा क्लिक गरेपछि यहाँनिर सेम अघिको जस्तै आएको देख्न सक्छौं। क्याप्स लक भएपछि क्याप्स लकलाई हटाउनु पर्छ र साइजलाई म इन्क्रिज गर्छु। साइजलाई इन्क्रिज गर्ने हामीले तरिकाहरु यो भन्दा अघिल्लो भिडियोमा सिकिसकेका छौं। यदि तपाईहरुले हेर्नु भएको छैन भने त्यो भिडियोहरु हेर्नु होला। यहाँनिर हामी विभिन्न प्याटर्नहरु देख्न सक्छौं। यो प्याटर्नहरुलाई हामीले सिलेक्ट भएको लेयरमा राख्नु छ भने हामी प्याटर्न स्ट्याम्प टुलको युज गर्न सक्छौं। त्यसको लागि हामीले प्याटर्न स्ट्याम्प टुललाई सिलेक्ट गरिसकेपछि यहाँनिर केही प्याटर्नहरु दिएको छ। हामी आफू पनि प्याटर्नलाई क्रिएट गर्न सक्छौं। क्लिक गर्ने कुन प्याटर्न चाहियो त्योमा र यहाँनिर चाहिँ यसरी ड्र्याग गर्ने र हार्डनेसलाई बढाउन घटाउन पनि सक्नुहुनेछ। यहाँनिरबाट साइजलाई पनि बढाउन घटाउन सक्नुहुनेछ। यसरी प्याटर्न सिलेक्ट भएर यहाँनिर आएको देख्न सक्नुहुनेछ। मैले यो लेयरलाई डिलिट गर्दिन्छु र अब हामीले आफूले प्याटर्न कसरी क्रिएट गर्ने भनेर हेरौं है त।
एट फर्स्ट म फाइलमा गएर न्यूमा गएर एउटा पेज क्रिएट गर्छु र पेजको साइजलाई मैले पिक्सेलमै राखेँ र पिक्सेलमा मैले यहाँनिर 500 राखेँ र त्यसपछि यहाँनिर चाहिँ 1000 राखेँ, अलिकति बढी भयो, ठिकै छ। र 300 राखेर म क्रिएट गरिदिन्छु र योलाई म ल्यान्डस्केपमा राख्छु र इमेजमा गएर यहाँनिरबाट इमेज रोटेसनमा गएर मैले यो अप्सनलाई चुज गर्छु र त्यसपछि यहाँनिरबाट टेक्स्ट टुल सिलेक्ट गर्छु। टेक्स्ट टुल सिलेक्ट गरिसकेपछि यो ठाउँमा हाम्रो टेक्स्ट कलर देखाउँछ। टेक्स्ट कलर अहिले व्हाइट कलर छ, म यहाँनिरबाट टेक्स्ट कलरलाई ब्ल्याक कलर राख्छु र त्यसपछि यहाँनिरबाट तपाईहरुले आफूले चाहिएको फोन्ट राख्न सक्नुहुनेछ। अहिले मेरोमा पपिन्स फोन्ट छ। हाम्रो कम्प्युटरमा पपिन्स फोन्ट अलरेडी हुँदैन, हामीले यसलाई पछि इन्स्टल गर्नुपर्छ। तपाईहरु अरु फोन्ट राखेर हेर्न सक्नुहुनेछ। मैले यहाँनिर माउसको लेफ्ट क्लिक गर्दिए र त्यसपछि यो ठाउँमा म के लेख्छु, मैले यो ठाउँमा आईटी जोन कम्प्युटर भनेर लेखेँ र त्यसपछि यसको साइजलाई म कन्ट्रोल ए गरेर सबै टेक्स्ट सिलेक्ट गरेर इन्क्रिज गर्छु। अलि बढी भयो, अलि कम गर्छु। ल यसको साइजलाई मैले इन्क्रिज गरेँ र इन्टर क्लिक गरेर म यसलाई मिलाउँछु। यहाँनिर यति राखेँ। अब मैले यो ब्याकग्राउन्ड लेयरको अनलक गर्छु र त्यसपछि यो लेयरलाई डिलिट गरिदिन्छु र क्रप टुल सिलेक्ट गरेर यसलाई म यहाँनिरबाट यसरी यति एरिया मात्रै राख्छु, क्रप गर्छु, इन्टर गर्छु। यहाँनिर क्रप भएको हामी देख्न सक्छौं र त्यसपछि यसलाई म प्याटर्नमा सेभ गर्छु। एडिटमा क्लिक गरेर यहाँनिर डिफाइन प्याटर्न भनेर दिएको देख्न सक्नुहुनेछ। डिफाइन प्याटर्नमा क्लिक गर्छु। प्याटर्नको नाम म आईटी जोन भनेर राख्छु र ओकेमा क्लिक गर्छु र यो प्याटर्न हाम्रो क्रिएट भइसकेको छ। अब म यसलाई फिल गरेर देखाउँछु। मुभ टुलमा क्लिक गरे र यो लेयरलाई म डिलिट गरेर कन्ट्रोल 0 गरेर फिट टु स्क्रिन गर्छु र यसैमा तपाईहरुलाई यो फिल गरेर देखाउँछु। म प्याटर्न स्ट्याम्प टुलमा क्लिक गर्छु र त्यसपछि यहाँनिरबाट हामीले बनाएको प्याटर्न यहाँनिर देख्न सक्नुहुनेछ। मैले सिलेक्ट गरेँ र त्यसपछि यहाँनिर यसरी ड्र्याग गरेपछि हामी आईटी जोन कम्प्युटर भनेर यसरी प्याटर्न बनेको देख्न सक्छौं। यसरी तपाईहरुले प्याटर्न स्ट्याम्प टुलको युज गर्न सक्नुहुनेछ र हामीले यदि प्याटर्न स्ट्याम्प टुलको युज अर्को तरिकाबाट गर्ने हो भनेपछि यहाँनिर ब्याकग्राउन्डको लक खोले या जुन लेयरमा हामीले प्याटर्न राख्नुपर्ने त्यो लेयरलाई अनलक गर्ने र सिलेक्ट गर्ने र त्यसपछि यहाँनिरबाट एफएक्स भन्ने अप्सनमा क्लिक गरेर यहाँनिरबाट प्याटर्न ओभरले भनेर दिएको देख्न सक्नुहुनेछ। प्याटर्न ओभरलेमा क्लिक गर्ने बित्तिकै यहाँनिर लेयर स्टाइल अन्तर्गत प्याटर्न ओभरले हाम्रो सिलेक्ट छ र त्यसपछि प्याटर्नमा भएको हामीले बनाएको प्याटर्नलाई सिलेक्ट गर्ने र यसको ब्लेन्ड मोड, त्यस्तै गरेर ओपेसिटी, त्यस्तै गरेर यहाँनिरबाट प्याटर्न, त्यस्तै गरेर यसको स्केल, साइज इन्क्रिज डिक्रिज गर्न सक्नुहुनेछ। म यो पेजलाई हटाइदिन्छु र योलाई पनि म हटाइदिन्छु र एउटा नयाँ पेज क्रिएट गर्छु। क्रिएट न्यूमा र प्रिन्टमा गएर मैले A4 साइज नै क्रिएट गरेर क्रिएट गरिदिन्छु कन्ट्रोल 0 र यो पेजमा म तपाईहरुलाई प्याटर्न स्ट्याम्प टुलको युज गरेर देखाउँछु। मैले यसलाई अनलक गरेँ र त्यसपछि एफएक्समा क्लिक गरेँ र यहाँनिर प्याटर्न ओभरले भन्नेमा क्लिक गरिदिए र त्यसपछि यहाँनिरबाट मैले यो हामीले बनाएको प्याटर्नलाई सिलेक्ट गरेँ र त्यसपछि यसको स्केललाई तपाईहरु यसरी इन्क्रिज डिक्रिज गर्न सक्नुहुनेछ र त्यस्तै गरेर यसलाई एलाइन पनि चेन्ज गर्न सक्नुहुनेछ। यसको पोजिसन तपाईहरुले आफूले चाहेको जस्तो मिलाउने, त्यस्तै गरेर यहाँनिरबाट डिफल्ट पनि क्रिएट गर्न सक्नुहुनेछ, यहाँनिरबाट रिसेट पनि गर्न सक्नुहुनेछ र यहाँनिरबाट ओपेसिटी घटाउने, बढाउने, ब्लेन्ड मोड कस्तो राख्ने सबै कुराहरु यहाँनिरबाट म्यानेज गर्न सक्नुहुनेछ। यसरी तपाईहरुले प्याटर्न क्रिएट गर्न सक्नुहुनेछ। मैले ओकेमा क्लिक गर्दिए